Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी भित्र विवाद चुलिँदै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने डिजाइन बनेको छ। सचिवालय डाकेर ओलीको राजीनामा माग्ने र नमाने हटाउने निर्णय गर्ने गरी नेकपाभित्र डिजाइन भएको हो। रिपोर्टर्स नेपालले विश्वस्त स्रोतबाट जानकारी पाए अनुसार नेपालका नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच ओलीलाई हटाउने सहमति बनेको हो। सहमति अनुसार प्रचण्ड कार्यकारी सहित अध्यक्ष बनेर पार्टी हाँक्ने र नेपाल प्रधानमन्त्री बन्नेछन्। यसमा दुई नेताले सहमति बनाएको बुझिएको छ। प्रचण्ड र नेपालले आन्तरिक सहमति बनाएर वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमलाई समेत सहमतिमा ल्याएको बुझिएको छ। खनाल र गौतम दुवैजना यसमा सकारात्मक भएको विश्वस्त स्रोतले जानकारी दिए। दुवै नेता ओलीप्रति असन्तुष्ट बन्दै गएका छन्। ओली विरुद्ध गौतम आक्रामक रूपमा प्रस्तुत हुने तयारीमा रहेको बुझिएको छ। गौतमले मन्त्रीमण्डल पुनर्गठन लगत्तै आफूलाई सरकारमा नलगिने निश्चित भएपछि 2077 भित्रै केपी शर्मा ओलीलाई बालुवाटारबाट प्रधानमन्त्रीका रूपमा रहन नदिने निकटस्थसँग बताएको स्रोतले बताएको छ। मलाई पटक पटक धोका दिने, अब म ओलीलाई प्रधानमन्त्री रहन दिन्न भन्दै गौतम ओली इतर्क नेताहरू कुर्लिएका थिए। यसअघि गौतमकै सहयोगमा ओलीको दुई पटकको सत्ता सङ्कट टरेको थियो। माधव नेपालले उक्त घटना लगत्तै गौतमसँग असन्तुष्टि पोख्दै आएका छन्। उनले पाँच सचिवालय सदस्यको आन्तरिक बैठकमा पनि वामदेव गौतमले छ बुँदे ओलीको सत्ता जोगेको बताएका थिए। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठले मोर्चाबन्दी गरेका छन्। यो सचिवालयको कुल सदस्यको बहुमत हो। ओलीले आफूसहित चारजना सचिवालयमा आफ्नो पक्षमा पारेका छन्, जसमा ईश्वर पोखरेल, रामबहादुर थापा बादल र विष्णु पौडेल छन्। सबै चारजना सरकारमा सहभागी छन्। सचिवालयमा ओली अल्पमतमा देखिन्छन्। स्थायी कमिटी र केन्द्रीय कमिटीमा पनि ओली अल्पमतमा छन्। तर पार्टी निर्णयले ओली सरकारबाट हट्नुपर्ने बाध्यात्मक अवस्था छैन। उनलाई हटाउन सक्ने संसदीय दलले मात्र हो। ओली पक्षले संसदीय दलमा आफ्नो बहुमत दावी गर्दै आएको छ। त्यसै कारण पनि ओलीलाई हटाउने दुई पटकको प्रयास प्रचण्ड र माधव नेपाल समूहबाट सफल हुन सकेन। उनीहरू ब्याग भएका थिए। ओलीले पार्टी फुटाउन सक्ने चर्चाले पनि नेताहरू हच्किए। वामदेव गौतमले पार्टी फुट्न नदिने भन्दै छबुँदै प्रस्ताव ल्याए। उनले सरकारमा जाने आशामा सहमति गरेको विषय उठ्यो। प्रचण्डले पनि ओलीसँग सहमति गरे, तर सरकार सञ्चालनमा प्रचण्ड निरीह जस्तो भए। मन्त्रीमण्डल पुनर्गठनमा उनको कुनै जोर चलेन। नियुक्तिमा पनि प्रचण्ड हेरेको हेरे भए। यसकारण उनी आधी अघिको सन्नाटा जस्तै भएका छन्। उनको निरीहता कतिपयले कुनै ठुलो कदम चाल्ने तयारीका रूपमा बुझेका छन्। माधव नेपाल कुनै महत्त्वपूर्ण कदम चाल्दा सुनामी नै ल्याउँछु भन्छन्। यसपटक उनी सुनामी नै ल्याउने डिजाइनमा बढेका छन्। यसले अबको एक महिनाभित्र कुनै महत्त्वपूर्ण राजनीतिक घटना विकास हुने देखिएको छ। जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता नै अन्यलमा पर्न सक्ने, समाप्त हुन सक्ने सङ्केत भएको छ। यसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाका आम कार्यकर्ता शुभचिन्तकहरू चिन्तामा डुबेका छन्।